त्यो प्रचण्डले सिकाएर पठाएका छन्। केपी ओलीले भने जस्तो साँच्चीकै माधव नेपाल प्रचण्डको कार्यकर्ता हो, मामुली कार्यकर्ता हो, बुच्छरै हो। रवि लामिछानेज्यूलाई म के सुझाव दिन चाहन्छु भने तपाईँ बिग हाउस मिडियाको एउटा वरिष्ठ पत्रकार हो नयाँ युवा पुस्ताको लागि। तपाईँको लोड सेडिङ भोग्ने नेपाली जनताले 2 वर्ष सास त फेरि नि त। जनार्दन शर्माजीले जुन फिडब्याक दिनुभयो ऊर्जा मन्त्री भइसकेपछि र उहाँको कार्यकाल सफल रह्यो र उहाँको पनि मन्त्रालय कार्यकाल सफल रह्यो, यसलाई म फरक पार्टीमा माओ पार्टी छोडेर गइसक्दा पनि तर राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ। अब पनि कुलमान घिसिङ मात्रै फेरि आउनु भनेको कुलमान घिसिङको हामी पूर्ण रूपले जय जयकार मनाउनु हुँदैन। नयाँ कुलमान घिसिङ जस्तो नयाँ पात्र जन्माउन र कडी थप्नको लागि हामी तयार हुनुपर्छ। बरु ल्याए पनि राम्रै हो। हामी हार्यौँ त यी नलायक नेताहरू जितेर आज जनता जितेको भए यिनी हारेको भए तपाईँ हाम्रो मुठीमा हुन्थे। प्रभाव दबाव र डिजाइन उता भएको छ। उता भने ठाउँ भनिदिनुहोस् न त कहाँ हो? थप दुर्घटनामा लिखित बकाइदा यही पार्लियामेन्टमा लिखित बकाइदा गरेर तपाईँलाई यस्तो पनि हुने रहेछ। ती पात्र आज लोटरी पर्यो, इडिभी पर्यो, नेपालमा चेयर कुर्सीमा बस्ने प्रधानमन्त्रीको लोटरी पर्यो शेरबहादुर देउवाजीलाई। देशका दलालहरू मातृभूमिलाई बेचेर पनि रमाउनेहरू, आफ्नै आमामाथि बलात्कार गर भनेर पैसा बोकेर बलात्कार गराउनेहरूको मानसिकता रहन्जेलसम्म 60 होइन 60 डुन 14 चोटि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेवाला छन्। लान्जी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर नमस्कार, धन्यवाद। यो सर्वोच्च अदालतको बहुचर्चित फैसला अघि तपाईँ र हामीले निकै बहस गऱ्यौँ, निकै छलफल गऱ्यौँ। तपाईँले एउटा जो व्यक्तिको नाम लियौँ उही आए। तपाईँले एउटा आकलन गर्नुभएको थियो कि सर्वोच्चले संसद पुनर्स्थापना गर्छ। हजुर, त्यो सँगसँगै सर्वोच्चले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ भनेर 28 घण्टाको टाइम दियो। आज शेरबहादुर प्रधानमन्त्री पनि भइसके, शपथ पनि खाइसके। सर्वोच्चको यो फैसलालाई तपाईँले सामान्य रूपमा लिनुभएको छ, असामान्य रूपमा लिनुभएको छ, स्वाभाविक हो, अस्वाभाविक हो, यो फैसलालाई कसरी लिनुभएको छ? मैले यहाँबाट यो विगतको नजिर हेर्ने हो भने उमेशजी स्वाभाविक हो, तर म एकचोटि 2056 ताकामा शेरबहादुर देउवाजीले शेरबहादुर देउवा गिरिजाबाबुले प्रधानमन्त्री हुँदाखेरि अर्ली चुनाव जुन घोषणा गर्नुभएको थियो ठ्याक्कै त्यसको सिनारियो जस्तै गणतन्त्रमा भयो र तर कस्तो भयो भने परमादेश जारी गर्यो। यो अस्वाभाविक हो। आज हामीले अस्ति पनि तपाईँकै एपिसोडमा मैले भनेको छु, अघिल्लो एपिसोडमा कि सर्वोच्च अदालतको काम परमादेश जारी गर्ने होइन, न्याय र अन्याय छुट्याइदिएर त्यो जिम्मेवारी व्यवस्थापकीय संसद भएको कारणले गर्दाखेरि पुनर्स्थापना गर, त्यसपछि प्रधानमन्त्री चुन भनेर आदेश दिनुपर्ने ठाउँमा राष्ट्रपतिको ठाउँमा या पार्लियामेन्टको स्पिकर पर्सन चोलेन्द्र शमशेर जबरा श्रीमान बनिदिनु भएको छ कि भन्ने मेरो आफ्नो अस्वाभाविक आकलन हो। तर 146 जना सांसदहरू सशरीर सर्वोच्च अदालतमा उपस्थित भएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ भनेर निवेदन दिइसकेपछि सर्वोच्चसँग अर्को कुनै उपाय थियो? उसले त व्याख्या गरिसक्यो, संवैधानिक व्याख्या गरेर उसले फैसला गरेको छ। सर्वोच्चले फैसला गर्यो भने सर्वोच्चको फैसला नै कानुन बन्ने अवस्थामा सर्वोच्चले गरेको फैसला मान्नु पर्दैन? एउटा लोकतान्त्रिक पद्धति, विधि पद्धति मान्ने। यहाँ सुन्नुहोस्, कु त गरेको थिएन नि त, कु नगरिसकेको अवस्था हो नि। तपाईँ पहिलाको नजिर हेर्नुहुन्छ भने अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू धेरै नजाउँ, पटक पटक अपदस्थ हुने प्रधानमन्त्री र सेनाले अपदस्थ गर्ने हाम्रै सार्क कन्ट्रीभित्रको एउटा पाकिस्तान छ। त्यहाँ सेनाले कु गरिसकेपछि या संसद अपहरण भएपछि बल्ल सर्वोच्च त्यहाँनिर उभिन्छ। हामीमा त्यो अवस्था आएको थिएन। त्योभन्दा माथि इकाइ थियो एउटा राष्ट्रपतीय सिस्टम, मनार्थ भए तापनि परमाधिपति थियो र अन्तिममा चाहिँ एकचोटि सर्वोच्चले राष्ट्रपतिको विधिवत तरिकाले संवैधानिक प्रक्रियाले पनि गर्नुपर्थ्यो। हुन त भन्लान् हामी बुढेसकाल लागिसक्यो जब कराउँछ भनेर, तर होइन, कतिपय ठाउँमा हो यही त गल्ती भएको छ त। अब म तपाईँले भन्छु, त्यसो भए नेपाली जनताले मैले पटक पटक भनेको संविधान बनाउनको निम्ति या नेता चुन्नको लागि लेप्चे छापहरू हो त 3 करोड जनता? साँच्चै लेप्चे छाप हो? तर सर्वोच्चको फैसलामाथि प्रश्न उठाउने तपाईहरू को हो त? हो, सर्वोच्चको फैसला आफैमा कानुन होइन।
कानुन नेकपा एमाले स्वयं कानुन प्रधानमन्त्रीले हो। मानिसक्नु एउटा राज्यको स्वतन्त्र निकाय हो र पावरफुल हो, दोस्रो निकाय हो। न्यायिक क्षेत्रको पहिलो इकाइ हो, राज्यको अङ्ग मध्येको दोस्रो इकाइ हो र न्यायपालिकामा पहिलो हो, कार्यपालिका पछि उसकै आउने हो। व्याख्या विश्लेषण गर्ने, त्यसको गर्ने अधिकार सर्वोच्चलाई नै हो, यसमा हामी छैनौँ। तर कहाँनिर आपत्ति त लानु चौधरीको? आपत्ति होइन कि यो नजिर एउटा बस्दैछ जहाँ भोलि राष्ट्रपतिले पनि परमादेश जारी गरेर यदि गरिदिनु भयो भने चोलेन्द्र शमशेर जबरा श्रीमानले भोलि उमेशजी कतै सैन्य कु हुन्छ कि, मैले त्यो आकार बमोजिम मैले भनेको हो। तर नि राष्ट्रपतिले आफू कहाँ आवेदन परिसकेपछि 149 जना सांसदले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ भनिसकेपछि राष्ट्रपतिले बनाइदिया भए आज यो अवस्था आउँथ्यो? राष्ट्रपतिले केपी ओलीले 153 जना सांसदले समावेदन गरे भनेर गरिसकेपछि राष्ट्रपतिले केपी ओलीलाई प्रधानमन्त्री बनाइदिया भए आज यो अवस्था आउँथ्यो? यिनले मात्रै बोल्न जान्दैनन्, अब जनताहरू पनि बोल्न जानेको छन्। मैले 3 करोड जनताको अधिकांश मत बोलिदिँदैछु। राष्ट्रपतिले संसद गरिसकेपछि पुनः नियुक्तिको लागि 146 जना लगायत पार्लियामेन्टमा गएर तपाईको र स्पिकर पर्सन हुनुहुन्थ्यो, त्यसको उच्च निकाय थियो, अप्पर हाउस थियो, त्यहाँ लैजाऊ, त्यहाँबाट छाना प्रधानमन्त्री भन्नु पर्दैन थियो राष्ट्रपतिले? हो, त्यो राष्ट्रपतिले पनि भन्नु भएन। 146 जना अग्रजहरूले पनि शनाखत गर्नु पर्दैन थियो राष्ट्रपतिले? 146 र 153 त्यसैमा जाँदै त्यही गरेनन्। शीतल निवासले होइन आज सर्वोच्च अदालतभित्र राजनीति छिराको देखिएन? राष्ट्रपति निकाय त आफै राजनीतिक हो, त्यो राजनीतिकलाई छिनोफानो गर्ने सर्वोच्च अदालतको काम पनि हो। तर फलानेले नियुक्ति गर भनेर अधिकार त छैन नि। मैले तपाईँ 146 जना सांसद, 146 को पनि गल्ती कहाँ छ? सशरीर उपस्थित भएका छन्। न्याय खोज्न सर्वोच्च जानु जरुरी छ, न्यायोचित पनि हो अधिकार खोज्न जानु या व्याख्या गरिदियो भनेर। तर 146 जना अग्रजहरूले पनि अप्पर हाउसमा राष्ट्रपतिमा जसरी हाले त्यसपछि गएर स्पिकर पर्सन चारैजना कि कु गर्यो, प्रधानमन्त्रीले कार्यकारी प्रधानमन्त्रीले कु गर्यो, तपाईहरूले चाहिँ यो हेरिदिनु भएन। स्थानीय लेभलदेखि लिएर कार्यपालिकाको प्रतिनिधिहरू, प्रदेशका राज्यका प्रतिनिधिहरू, संसदहरू लगायत के हामी लेप्चे छाप हो त भनेर गएर तपाईको बल्ल त्यो चाहिँ जानुपर्ने हो। उमेशजी, उहाँहरूले सिधै प्रधानमन्त्री को बन्ने भनेर सर्वोच्चसँग न्याय मागे हेर्नुहोस् त, थुक्क लाग्छैन? 3 करोड जनता लेप्चे हुन्, भोट मात्रै प्रयोग गर्ने हो के 3 करोड जनताको अधिकार थिएन? त्यसो भए अब आजदेखि नेपालको कन्टेन्समा लोकतान्त्रिक गणराज्यमा गणतान्त्रिक पद्धति राज्य प्रणालीभित्र अब नयाँ नजिर बस्यो। अब म भन्छु तपाईँ हामीले चुनावमा भाग लिनु हुँदैन। अब त एउटालाई आफ्नो मान्छेलाई न्यायाधीश बनाउने, सर्वोच्चमा भिख माग्न जाने, प्रधानमन्त्री बन्ने भइगर्ने त। अब भन्नुहोस् त लानुजी, हजुर, यो सर्वोच्चमा प्रधानमन्त्री माग्न जाने, भिख माग्न जाने वातावरण सिर्जना गर्ने को हो? कसको गल्तीले यो भएको? 146 हाल्ने पनि हुन्, सट्टा पक्ष बस्ने पनि हुन्, दुईटै हुन्। राष्ट्रपति कार्यालय होइन? राष्ट्रपति कार्यालय त उलाई त्यो सिग्नेचर गर्ने मनार्थ राखेछन्, त्यसको के अधिकार छ? कसरी गर्नु? तर यहाँ एउटा जबरजस्त छ कानुन, एउटा जबरजस्त कानुन के छ भने राष्ट्रपतिलाई निरङ्कुश बनाउने, उसको निर्णयमा चाहिँ औँला ठड्याउन पाउँदैन भनेर लेख्ने यिनै हैनन् 14 वर्ष लाएर, लेख्ने यिनै हैनन् त्यो कानुन र संविधानलाई। अनि के गर्या? त्यसकारणले अनैतिक स्खलनको राजनीतिक चरित्रभन्दा बाहिर गएको कारणले अन्तिम चरित्र देखाए यिनले, एउटा असक्षम चरित्र देखाए। र अर्को के देखायो भन्दाखेरि हामी कानुन बान्ने, हामी च्याट्ने, हामी जे गर्दा पनि हुन्छ। जनताले त त्यो चस्मा लाएर अन्धो यहाँनिर यसो हात समातेर हान त यहाँनिर स्वस्तिक चिन्ह हान्नुपर्छ भनेर जसरी अन्धालाई हनाइन्छ नि, त्यसरी हान्ने जनता हुन् भन्ने यिनीहरूले व्याख्या गरे। उमेशजी, मेरो भनाइ यहाँ हो, अब 3 करोड जनता काम छैन त?
भन्ने अहम प्रश्न रह्यो। मैले सर्वोच्च अदालतको मानहानि पनि गरे होइन, मैले महाधिवक्ता कार्यालयको पनि मानहानि गरे होइन कि मतलब अधिकार छ, सर्वोच्चलाई व्याख्या गर्ने अधिकार छ, रङ र राई छुट्याउने अधिकार छ। तर प्रधानमन्त्री यसलाई बना विपक्षी नेतालाई भनेर अधिकार त्यो चाहिँ परमादेश जारी गर्यो नि, त्यो मैले गल्ती भयो कि भनेको छु। त्यो गल्ती भयो। के लेखिएछ भन्दाखेरि तपाईँको के गर्नुपर्ने, यो जनमतबाट आएको 2/3 बहुमत थियो। अब जनमतले नै यसको छिनोफानो गर्छन्। पहिला पार्लियामेन्ट स्थापना गर, स्पिकर पर्सन यो आऊ, त्यसपछि यसलाई कसलाई बनाउने स्थापना गरेको पहिलो नजिर तपाईँलाई थाहा छ, जसले न नयाँ सरकार दिन सक्यो न त्यो पार्लियामेन्ट अगाडि बढ्न सक्यो। केपी ओलीले फेरि विघटन गर्छ हो त पार्लियामेन्ट कहिलेसम्म विघटन गर्छ? नै पार्लियामेन्ट त्यहीँनिर असक्षम छ। यो पार्लियामेन्टको के काम उमेशजी, के काम? तपाईँ हामीले भोट हालेर बनाएको होइन, तपाईँ हामीले बनाएको संविधान, तपाईँ हामीले भोट हाल्यौँ त्यही त यो के काम? अब चाहिँ उनलाई भोट हालेर उनी बने। त्यसैले त मैले पटक पटक भन्ने गरेछु, आज फेरि दोहोऱ्याइदिएँ त्यो लाइन। हामी हार्यौँ त यी नलायक नेताहरू जितेर आज देशलाई उपनिवेश घुमाउरो पाराले बनाउँदैछन्, आफ्नो असक्षमताको अन्तिम प्रकाश देखाउँदैछन्। आज जनता जितेको भए, यिनी हारेको भए तपाईँ हाम्रो मुठीमा हुन्थे। तपाईँ हाम्रो जनमतलाई नलट्याइकन तपाईँ हाम्रो जनमतको कदर गर्दै सरकार गठन हुन्थ्यो। असक्षमको अन्तिम प्रकाश देखाउँदै न्यायाधीशसँग फलानेलाई प्रधानमन्त्री बनाइदिनुहोस् अरे भनेर बनेछन्। अब नि भानुजी ठिक छ, यो फैसलामाथि तपाईँको चित्त बुझेन, कहाँनिर बुझेन भने व्यक्तिलाई प्रधानमन्त्री बनाइदिउ भनेर दिएको परमादेश हो, यही मात्रै हो। लानु चौधरीको मैले अरू चाहिँ सर्वोच्च अदालतको अरू निर्णयले मैले गलत भनेको छैन। त्यहाँनिर 76/5 अनुसार हजुर कुनै पनि सांसदले व्हिप मान्नु पर्दैन। नेकपा एमालेका माधव पक्षका सांसदले त्यो त माधव कुमार नेपाल घोक्रे ठ्याक खान्छु कि भनेर अनि प्रचण्डले सिकाइदिउन् माधवलाई, अनि त्यसपछि जसरी भए पनि व्हिप जारी भएन भने म पार्टीमा फर्के पनि तपाईँ नै प्रधानमन्त्री हो भनेर नारायण ठानमा गएर सल्लाह गरेको विषय हो। तर फैसला के प्रचण्ड र माधवले पठाएको हो त अदालतमा? अदालतले त व्हिप नलाग्ने फैसला गरिदियो नि त 76/5 अनुसार। कुरा अर्कै छ उमेशजी। के हो भनिदिनुहोस् न त। त्यो कुरो अर्कै छ। रेन्डी बेरी किन गए अमेरिका? 1 महिनासम्म चोलेन्द्र शमशेर जबरा श्रीमान किन जानुभयो बिदाको नाउँमा? त्यसपछि गएर क्वात्रा महामहिजी किन जानुभयो इन्डियन एम्बेसडर एक्सलेन्सी क्वात्रा? त्यसपछि गएर तपाईँको इन्डियाको विदेश विभागको कर्मचारी किन गयो बिदा मिलाएर 15 डेजको लागि? भेरी मिस्टिरियस। भनेपछि प्रभाव र दबावमा आएको फैसला हो भन्नुभएको? प्रभाव दबाव र डिजाइन उता भएको छ। उता भने ठाउँ भनिदिनुहोस् न त, कहाँ हो उता भने? प्रश्न भनिदिनुहोस् न यति बोलेपछि। अहिले चाहिँ ठाउँ चेन्ज भएछ, न्युयोर्कमा गएछन् क्या। न्युयोर्कको दबाब हो यो? न्युयोर्कमा भएको निर्णय म तपाईँले कहाँ कोट गर्दैछु? अब आउने राम्रो शुभेच्छा राख्दछौँ हामी। ठिक छ, केपी ओलीले गर्नु भएन, प्रचण्ड कमरेडहरूले गर्नु भएन, तर प्रचण्ड कमरेड लगायत जसपाको केही आधा उपेन्द्र यादव र डाक्टर साहबको सहयोग, त्यसपछि गएर माधव कमरेडको सहयोग सहितको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी प्रधानमन्त्री बन्नुभयो, सफल होस्। यति धेरैको अब चाहिँ सही दिमाग लाएर गरून् भन्ने हाम्रो शुभकामना हो। तर काँराको बाटो ओछ्याउनमा हिँड्दैछन् साथीहरू। त्यो एमसिसीको डरलाग्दो रूप देख्नु भयो? बस त्यो पनि हो। एउटा अर्को रूप देख्दैछौँ। जुन दिन प्राइम मिनिस्टर 4वटा, हिजो त 4वटा मात्रै तुरुन्तै शपथ ग्रहण गरेछन्। अब आउने मिनिस्टर तपाईँको शपथ गर्ने बेला, छान्ने बेलामा काँराको बाटो छ एक, त्यहाँनिर सुरु हुन्छ। देउबाका चुनौती नै चुनौती छन्। त्यसपछि एमसिसी अब मिलिजुली आउँछ। कसरी आउँछ? यतिकै के अरे प्रचण्ड कमरेडले निर्णय गर्नुभएको छैन। उहाँको टाउको माथिको मूल्य पनि घटाउनु पर्ने थियो र एमसिसी ल्याउनु थियो। तर प्रचण्ड त एमसिसी विरोधी भनेर चिनिन्थे नि त नेकपामा। एमसिसी पास गर्न खोज्ने, प्रचण्ड रोक्न खोज्ने, के हो त वास्तविकता लानुजी? घुमाउरो पाराले जसरी इन्डियामा कहिले ल्यान्डुप डर्जे बन्ने भने कम्पिटिसन भइरहेछ, कसरी हुन्छ आज त्यो पैसालाई युज गर्ने र राटाराट सांसद र मन्त्री किनेर जो चुनावमा जनतालाई दिएको म्यान्डेट अधिकतम पास कसरी गराउने पैसा त थिएन। हेर्नुहोस् है, त्यसलाई कसरी चाँडोभन्दा चाँडो लागू गर्ने भनेर यिनीसँग पैसा नहुँदाखेरि सट्टामा आइसकेपछि चाँडो हुन्छ भन्दा त्यतिखेर 50-50 प्रधानमन्त्री बन्ने सपना त्यो पनि
खुल्किगयो। त्यसपछि गएर लागिसक्यो लकडाउन, मकसदमा पुग्न सकेनन् कम्युनिस्ट पार्टी नेताहरू। त्यसैले त त्यसको निम्ति पनि अर्को कुरा तपाईँ एमसिसी सँगसँगै अर्को खतरापूर्वक मैले देखेको छु, त्यो चाहिँ प्रचण्ड कमरेडसँग केही कुरा जोडियो, राष्ट्रपति बन्ने एउटा गोप्य सम्झौता यिनीहरूको। अर्को मैले देखेको छु तपाईँको प्रचण्डजीको पैसाका कुराहरू छन् बाहिरबाट ल्याउने, त्यो इन्डियासँग जति सजिलो हुन्छ चाइनासँग हुँदैन। एमसिसी र बिआरआईलाई अब एमसिसी ल्याइसकेपछि बिआरआईको अर्को सम्झौता गर्न लाउँछ सिआइए र रले, जो चाइनासँग रहन्छ 50-50 अहिले इन्ट्रेस्ट मिल्यो, बेमिसालसँग इन्ट्रेस्ट मिल्यो। तर यो भन्दै अर्को चुनौती म भन्छु, शेरबहादुर देउवा प्रधानमन्त्रीजीको अर्को चुनौती छ भविष्यमा उमेशजी, 1 महिनापछि त लिनुपर्छ विश्वासको मत। 2/3 बहुमत ल्याउनेले त आफै लडेर विश्वासको मत लिन सकेन भने अब भ्यागुटा पा भनेर ढार्नी पुग्नेहरूको काहीँ लिन सक्दैन त। स्पष्ट डिजाइन देखियो नि। शेरबहादुर देउवा गृहमन्त्री रोज्दैछन्। किन रोज्दैछन्? शेरबहादुर देउवा यदि 1 महिनामा विश्वासको मत पाउन नसकेपछि 76-5 पछि त उनले संसद विघटन गर्न पाउने बाटो छ। यो चुनावी सरकार हो, यो चुनाव गराउँदैछन् शेरबहादुर देउवा भन्ने प्रश्न देखिसक्यो। यो चुनाव गराउन उनले विश्वासको मत नपाउन नै उनको लागि ठिक देखिन्छ नि त। अध्यादेश लागू गर्छन् 1 वर्षलाई। कस्तो अध्यादेश? विपक्षीले जब दिँदैनन् अध्यादेश जारीको लागि अर्को टायरी, एक टिरमा 2टा हान्दैछन्, स्वीकार गर्दैछन्। अर्कोमा भनिदिन्छु तपाईँलाई, त्यसैले त माधव कुमार नेपालले चाहिँ के कमिटमेन्ट गराएछन् भने प्रचण्ड कमरेडसँग मिलेर कि व्हिप नलाग्ने एउटा कमिटमेन्ट गराउँ न। त्यसो भए केपी ओलीले के भनिदिनु भने, पार्टीमा त फर्किनुहुन्छ नि कमरेड, फर्किन्छु अवश्य। माधव कमरेडले त्यसो भए व्हिप नलाग्ने बनाउनुहोस् त, तर पार्टीमा फर्किन्छौँ हामी दिइसक्यौँ, फिर्ता हुँदैन, प्रक्रियामा गइसक्यो, अदालती प्रक्रियामा। अघिल्लो एपिसोडमा तपाईँ हामीले छलफल गरेका छौँ, भनेको छु मैले कि तपाईँहरूलाई पनि थाहा छ, सबैले नेपाली अग्रज दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा छ कि प्रक्रियामा गएको कुरा रिटर्न हुँदैन अदालती प्रक्रियामा। त्यस कारणले गर्दा प्रक्रियामा गइसक्यो, तपाईँ व्हिप नलाउनुहोस्, म पार्टीमै फर्किन्छु, एकमुष्ट हुन्छौँ फेरि। अनि अब त अदालतले सजिलो बनाइदियो नि, व्हिपै नलाग्ने भइसकेपछि, कारबाही नै नहुने भइसकेपछि माधवहरूले शेरबहादुरलाई विश्वासको मत दिने त घोषणा गरिसके आज। हजुर, यदि माधव नेपाललाई अब ओलीले पर्खिने अवस्था देखिएन भने माधव नेपालले त पुरै समर्थन गर्ने अवस्था देखियो। किनभने आज ओलीले प्रश्न भने बालकोट पुगेर माधव नेपाल गर्नुहोस्, कतिजना माधव नेपालको? 24 जना, 23 जना, 23 जना। त्यसपछि केन्द्रीय अप्पर हाउस गरेर तपाईँको राष्ट्रिय सभा गरेर तपाईँ कतिजना? 62 जना। अप्पर हाउस किन चाहियो र? ठिकै छ त, 56 जना त हो नि केन्द्रीय। 56 र 23 कसको 56? नेपाली काङ्ग्रेसको। 61 काङ्ग्रेसको, 23 माधव नेपालको, हजुर 49 प्रचण्डको, बाबुरामहरूको। होइन, माधवले सहयोग गर्ने भने त प्रश्न देखिसक्यो शेरबहादुरको बहुमत आउँछ। हजुर, अब मैले तपाईँसँग जान्न खोजेँ। नै हो, अब बहुमत त देखिन्छ, काउन्ट गर्नुभयो भने बहुमत त देखिन्छ। तपाईँले गणितीय पद्धतिको काउन्ट लेभलमा गयो भने पुग्छ। अब म तपाईँले भन्छु, ठिक छ, काउन्ट लेभल पुग्छ उहाँहरूको विश्वासको मत लिनलाई, फेरि पनि नि गाह्रो छ त उमेश। अब के देख्नुहुन्छ त्यो गाह्रो? यदि पुगेन भने 76-5 पछि शेरबहादुरलाई संसद विघटन गर्ने अधिकार संविधानले दिएको छ। त त्यही त, त्यहाँ केही न केही हुन्छ। अब यहाँ के देख्नु भएको छ? पार्टी त फुट्नु पर्यो नि, जसपा कि एमाले? जसपा पनि एमाले पनि फुट्नु पर्यो। कस्तो खाले प्रजातन्त्रको अभ्यास हुँदैछ? एउटालाई हटाएर विपक्षीलाई समर्थन गरेर फेरि उही पार्टीमा रहन्छ भने यिनले मात्र प्रजातन्त्र जाने के डरलाग्दो अवस्था देखिरहनु भएको छ भन्नुहोस् न त। प्रश्न हुने के हो? अब शेरबहादुरले 1 महिनामा विश्वासको मत पाउन सके अथवा नपाउन सके, त्यसपछि हुने के हो? त्यसपछि हुने भनेको जबरजस्त रूपमा बाहिरी हस्तक्षेपबाट पार्लियामेन्ट यथावत राख्दै नेपाललाई र नयाँ पुस्तालाई थप दुर्घटनामा लिखित बकाइदा, यही पार्लियामेन्टमा लिखित बकाइदा गरेर तपाईँलाई अहिले चाहिँ वाह भनाउनलाई पछि भविष्यमा भयङ्कर ठुलो हामी हिजरा टाइपको गणतन्त्र लोकतन्त्र रहिरहन्छ
अर्को हिजरा टाइपको कतै आर्टिकलभित्र राजतन्त्रलाई अटाउने। किन भन्दाखेरि शेरबहादुर देउवा जब जब सट्टामा आएका छन् तब तब कहिले ज्ञानेन्द्रले कु गरेका छन् त कहिले पार्टी फुटाएर कु गरेका छन् त कहिले इमर्जेन्सी लाएर कु गरेका छन्। ती पात्र त त्यो हुन् नि, उनको विरासत त त्यो ठामिएको छ नि उमेशजी। मैले त्यसको आकार बावजुद भनेको छु, त्यसकारण 76-5-5 भनिराख्नु भएको छ। 76 1 देखि 76 9 सम्म त मैले फेरि बिहान गरेर मैले त्यो हेरेँ। भनेपछि सामान्य अवस्थामा अबको दिन जाने छैनन्, सामान्य अवस्थामा जाँदैन भन्ने मेरो आकार छ। अब नेकपा एमालेमा कार्यदल बन्यो, 10 बुँदे सहमति बन्यो, एमाले मिल्छ भनियो, माधव नेपालले मेरो भूमिका संसद पुनर्स्थापना मात्रै हो, विपक्षी गठबन्धनबाट म बाहिरिए भने माधव नेपालले, अनि म अब एमालेमा फर्केर पार्टी एकता बनाउँछु भने अब त्यो अवस्था देख्नुहुन्छ माधव नेपालको? किनभने केपी ओलीले आज बालकोट पुगेर भनिसके माधव नेपालले आत्मआलोचना गरे, माफी मागे पनि अब क्षमा हुन्न, माधव नेपाललाई एमालेमा ठाउँ छैन। त्यति मात्रै होइन, केपी ओलीका नेता कार्यकर्ता, एमालेका नेता कार्यकर्ताले माधव नेपालको पुतला जलाएका छन्, माधव नेपालको घर घेर्ने घोषणा गरेका छन्, प्रचण्डलाई फाँसी दे, माधव नेपाललाई फाँसी दे भन्ने नारा लागेको छ। अब के हुन्छ भन्नुहोस्? यो त्यही हो, बिच्चा पनि पाक्यो, माथि पनि पाक्यो, तल पनि पाक्यो, बुद्धि पाकेन भनेर भन्थे नि बुढापाकाले। त मैले बडा अचम्मको यो मान्छे पहिलेदेखि आत्मघाती हुने। हेर्नुहोस्, यो कुरा यदा कदा सिपी मैनाली कमरेडले भन्नुभएको छ कि म उहाँको कुरा सापत लिँदाखेरि आत्मघाती हुन् भनेर। यो यदा कदा मैले उहाँहरूलाई नेता बनाउने मान्छे, किन उहाँ अमृत बोहरा बित्नुभयो मन्त्रीजी, उहाँ सँगसँगैको हो। त्यतिखेर उहाँ चाहिँ अमृत बोहरा बित्नु भएको छैन, सरी माफी पाऊँ, भरतमोहन अधिकारी, भरतमोहन पो बित्नु भयो त। अमृत बोहरा कमरेड जिउँदै हुनुहुन्छ होइन, वामदेव के अरे भीम रावललाई ल्याउने राजनीतिकमा र उहाँलाई फिडब्याक दिने पुरानो अग्रज मध्येमा कमरेड मध्येमा अमृत बोहराजी पनि हो। हेर्नुहोस्, अब उहाँ केही इन्टेन्सनले ल्याउनु भएको छ अमृत बोहरा कमरेडले होइन, त्यो पनि विचार हो। र उनी एउटा कर्मचारी लेभलबाट आएको कारणले गर्दाखेरि र उहाँको जुन अमृत बोहरा कमरेडले उहाँलाई सदस्य दिँदा जुन हिसाबले ल्याउनु भएको छ त्यो अहिले उहाँले प्रवृत्ति देखाउँदै हुनुहुन्छ। म तपाईँले उहाँको पाएको हिस्ट्रीको कुरा गरिदिँदैछु। त्यस कारणले जुन अहिले तपाईँले मसँग प्रश्न गर्दै हुनुहुन्छ कि एमाले भन्दैछ ठाउँ छैन, उहाँ भन्दै हुनुहुन्छ म एमालेमा गएर एकताबद्ध गर्छु, एकताबद्ध हुन्छु भन्नुभएको छ नि। आफ्नै पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर विभीषणको भूमिकामा देखिएका माधव नेपालको अब एमालेमा ठाउँ हुँदैन। यदि नैतिक धराटाले हिसाबले हेर्नुहुन्छ भने कम्युनिस्टमा डोगला चरित्र हुँदैन। जो कम्युनिस्ट हुँदैन त्यो डोगला चरित्र यही देखाउने हो। त्यो माधव कमरेडमा विगत पनि देख्यो, 1.5 वर्ष प्रधानमन्त्री बन्दा अहिले पनि डोगला देखियो। जो प्रचण्डमा यदा कदा उग्र डोगला चरित्र देखिन्छ, त्यो प्रचण्डले सिकाएर पठाएका छन्। केपी ओलीले भने जस्तो साँच्चीकै माधव नेपाल प्रचण्डको कार्यकर्ता हो, मामुली कार्यकर्ता हो, बुच्चरै हो। तपाईँ के को आधारमा भन्दै हुनुहुन्छ? उहाँको अहिलेको चरित्रले भन्दैछु। उहाँलाई म जति सक्षम, उहाँ 1.5 वर्ष बसेको बेला प्रधानमन्त्री भए बेला मैले ज्यान मात्रै सानो छ तर बुद्धि चाहिँ टाठै रहेछ, ल ठिक रहेछन् कमरेड। 1.5 वर्ष पनि त चलाउनु भयो नि, कसरी ब्युरोक्रेसीले चलाउन सक्ने एबिलिटी रहेछ त उहाँमा, छुद्रा होइन कि भला आदमी भएर उहाँले चलाउन सक्ने एबिलिटी रहेछ भनेर मैले मानेको एउटा पात्र माधव कुमार नेपालजी हुनुहुन्थ्यो त्यतिन्जेलसम्म। तपाईँहरूकै पोर काउन्टरबाट मैले भनेको छु यदा कदा है, यहाँले याद गर्नुहोस्, यहाँले गरेको प्रश्नमा मैले भनेको थिएँ। तर अहिले आएर कम्युनिस्टमा यत्रो गिरेको नैतिक धराटाल चाहिँ माधव कमरेडमा देखिएला जस्तो मलाई लागेको थिएन, तर उहाँ लास्टै गिर्नुभयो। तपाईँले लास्टै गिर्नुभयो भन्नुहुन्छ। यत्रो संसद पुनर्स्थापना भयो, देश विदेशमा यसको चर्चा छ। यो संसद पुनर्स्थापना हुनुमा महत्त्वपूर्ण फ्याक्टर, देउबा प्रधानमन्त्री हुनुमा महत्त्वपूर्ण फ्याक्टर माधव नेपाल भनेर यो गलत हो। फेरि कसरी माधव नेपालका 23 जना यहाँ सुन्नुहोस्, कर्ता तपाईँले लागि प्रश्न गर्नुभएको छ उमेशजी, मलाई कर्ता हो विद्या महामहिको अलिकति विवेक र अडान लिनुको कारणले त्यसको अधिकांश कर्ता जबरजस्त रूपमा प्रधानमन्त्री बनाउने कर्ताको रूपमा रहनु भएको तत्कालीन केपी शर्मा ओली कमरेड हो प्रधानमन्त्रीज्यू है। त्यसमा अलिकति लेबलिङ र आर्टफुल बनाइदिएको मात्र वामदेव कमरेड र माधव कमरेड, तर माधव नेपालले उनको खुराफाटी, प्रचण्ड कमरेडको खुराफाटीले मात्रै 23 जना सशरीर सांसद उपस्थित नगराइदिएको भए अदालतले यो फैसला दिन्थेन। आफ्नै पार्टीको सरकार ढाल्ने महत्त्वपूर्ण भूमिका खेल्ने माधव नेपाल हुन् भनेर चर्चा परिचर्चा छ, एमालेले त्यही रूपमा चित्रित गरेको छ। आज यसमा त दुई मात्र हैन, मैले त सिद्धान्तबद्धको कुरा गर्दैछु। मतलब कहीँ विश्वमा नदेखिएको विघटनवादीबाट तल पनि नझरेका माथि पनि नगएका एउटै पात्र हुन् माधव कुमार नेपाल, जो कम्युनिस्ट भएर।
तर जो कम्युनिस्ट भएर कम्युनिस्टको सिद्धान्तमा पनि अलिकति अडिक नभेटेको मैले पात्रको पो उजागर गर्दै छु। तर नि आज जे भइरहेको छ, जे घटना भएको छ, केपी ओली बालुवाटारबाट बालकोट जानु परेको छ, शेरबहादुर टिक्नेवाला त छैन नि त। शेरबहादुर बुढा नीलकण्ठबाट बालुवाटार आउने अवस्था छ। यसको महत्त्वपूर्ण भूमिका त माधव नेपालले खेले हुन् नि त। होइन, यो गर्दै नगरौँ। आज शेरबहादुर यो चियर एकछिनलाई हो के, चाहे केपी हुन्, चाहे माधव कमरेड हुन्, चाहे शेरबहादुर हुन्, होइन, चाहे एबिसी कुनै जाउँ, एकछिनलाई हो। त्यस कारणले यति दम्भ पक्ष विपक्ष भएर नबोलौँ। मैले भन्न खोले जुन राजनीतिक सिद्धान्तमा हुनुपर्ने नैतिक ढाँटालभन्दा गिरेर काम गर्ने मैले अग्रजहरू आज तपाईँहरूले गलत स्कुलिङ दिँदै हुनुहुन्छ, कम्युनिस्टको नाममा अर्को ढब्बा बन्दै हुनुहुन्छ। यो गलत स्कुलिङ नगर्नुहोस् भनेर मैले सबैले अनुरोध गरिरहेको छु तपाईँहरूको मिडियाबाट पटक पटक। त्यसो भए तपाईँ आज भनिदिनुहोस्, हजुर 2/3 निकट मत ल्याएका केपी ओली, हजुर, जसले एमाले र माओवादीको गठबन्धन बनाइसकेपछि त्यत्रो मत प्राप्त गरे, त्यति धेरै सांसद बने, उपेन्द्र यादव सरकारमा गए 2/3 पुग्यो, राष्ट्रिय जनता पार्टी दलको पनि उहाँहरूलाई समर्थन थियो, राजपाको पनि समर्थन थियो, 2/3 निकट त्यो मतको प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली। अनि प्रचण्डले छोडे, उपेन्द्र सरकारबाट गए, राजपाले समर्थन फिर्ता ल्यायो, माधव नेपाल एमालेबाट बहिर्गमन हुने अवस्थामा पुगे, केपी ओली 93 सङ्ख्यामा झरे, हुँदा बालुवाटार जाने अवस्था भयो र 25% पनि सङ्ख्या नभएको, जो सांसद बोलाउनलाई, संसद बैठक आह्वान गर्नलाई सङ्ख्या नभएको, पार्टीले शर्मनाक पराजय बेहोरेको आलोचित शेरबहादुर देउबा नचाहँदै चाहेर प्रधानमन्त्री हुन सक्थ्यो र शेरबहादुर, त्यो व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा बस्ने वातावरण कसरी बन्यो त? यस्तो मजाले प्रश्न गर्नु, फेरि जान्दै प्रश्न गरिदिनु भयो उमेशजी। कसरी बन्यो यस्तो वातावरण? को यसको दोषी? कम्युनिस्टका नाउँमा उनले जे पनि गरे हुन्छ, सिद्धान्त फिन्दान्त गोली मारा जे गरे पनि हुन्छ भन्ने चरित्र भएका टिक्रमबाजी नेताहरू, मार्क्सलाई बेच्ने व्यापारीहरू हिमायती भएपछि हजुरले अघि भने जस्तै बदनाम बेहोरेको, विपक्षीमा पनि बस्ने समेत हैसियत नपुगेको पार्टीको पात्र एउटा सभापति, पार्टी हारेर क्षयीकरण भएको कुमिन्ताङ जस्तो भएको काङ्ग्रेस पार्टीको सभापति आज तपाईको नचाहँदै प्रधानमन्त्री बन्यो। कसका कारणले? त अब मानिलिनुहोस् नेपालको लोकतान्त्रिक पद्धतिमा यस्तो पनि हुने रहेछ, होइन, यस्तो पनि हुने रहेछ। ती पात्र आज लोट्री पर्यो, इडिभी पर्यो, नेपालमा चेयर कुर्सीमा बस्ने प्रधानमन्त्रीको लोट्री पर्यो शेरबहादुर देउबाजीलाई। तर अब शेरबहादुर देउबा भनेको श्रीमती र घरको प्रधानमन्त्री बनेर बसुन् भन्ने यिनै होइनन्। हाँस्ने यही प्रचण्ड, माधव कुमार नेपाल र केपी ओलीले भने हैन शेरबहादुर देउबा काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री भन्ने यिनै हैन। प्रचण्ड हैनन्, 50 वर्ष शासन गर्छौं अब हामी। त्यस कारणले गर्दाखेरि यिनीहरू यो नेताहरूको नलायक, कम्युनिस्ट पार्टीमा रहेका क्याडरहरूको नलायकपनको आज इडिभी परेको शेरबहादुर देउबाजीलाई हो। कसको कारण? शेरबहादुर देउबा प्रधानमन्त्री शेरबहादुर देउबा कारणले हैन, मैले भन्न खोजेँ प्रचण्डको कारण, माधव, केपी ओली, तीनजनामा कसको कारणले यो भएको? तिनैको कारणले भएको। तर मान्छेहरू भन्छन् केपी ओलीको दम्भ र अहङ्कारका कारण हैन। दम्भ र केपी कमरेडको दम्भ र अहङ्कारको कारण, जान्ने भएर बढी जान्ने नौटङ्की गर्ने केपी कमरेड, के अरे सुप्रिम कमान्डर प्रचण्ड कमरेडको कारणले गर्दाखेरि र अधुर दृष्टि र बढी बठ्याइ र आफ्नै भित्र बाँदर चालले आगो लाउनु माधव कमरेडको र भीष्म पितामह आदर्शवान बन्ने त्यो झलनाथ कमरेडको अधुर दृष्टि अकर्मण्यताको प्रकाष्ठले गर्दा आज क्षयीकरण भोगेको क्या राम्रोसँग लोट्री पर्यो शेरबहादुर देउबाजीलाई। क्षेत्रको हिसाबले तपाईँकै क्षेत्रको हुनुहुन्छ, भौगोलिक हिसाबले सबभन्दा थारूलाई अझ राणा थारू तिमीहरू अलग हो भनेर फुटाइ थारूले त डन्ठा लाउने पो क्षेत्री हो त त्यो। भनेपछि अब झन् गाह्रो छ शेरबहादुर प्रधानमन्त्री भएपछि तपाईँहरूलाई। सायद डोटीबाट उठ्यो भने के पो, कैलालीबाट उठ्यो भने श्रीमतीको हालत जे भयो त्यही गरिदिन्छौँ हामी। थारूको मुद्दामा सहमति भएन भने अघिल्लो कुनै मिडियामा मैले भनेको छु 2007 सालको क्रान्तिसम्म प्रचण्डलाई पनि लोक गणतन्त्रमा आउन्जेलसम्म 10 वर्ष जनयुद्धसम्म सबभन्दा आहुति र सबभन्दा बलियो मुद्दा भएको आदिवासी थारूको थियो। सबभन्दाले तिमीहरू दासौ, तिमीहरू किरा हो भनेर देखाउने त्यो 2007 सालको क्रान्तिपछि 2046मा 48मा चुनाव हुँदै राज्य सत्ता रोहन 2/3 बहुमत पाएको नेपाली काङ्ग्रेस र आज पनि त्यही गर्यो। अस्ति गणतन्त्र अधिकारको रूपमा पनि त्यही गर्यो, त्यही भूमिका निभायो। अहिले प्रचण्डले पनि त्यही भूमिका निभाए। त्यस कारणले गर्दाखेरि गोल्डन चान्स छ शेरबहादुर देउबाको लागि 2074मा बेहोरेको
समावेशिताको सिद्धान्त, समाजवादी प्रजातान्त्रिक ढार बोकेको पार्टीको हिसाबले यो सिद्धान्तमा अधिक छन् भने पार्टी सबै धर्म सबै जातको लागि पार्टी बन्छ। एउटै जात विशेष र समुदाय विशेष प्रजातन्त्र रुक्दैन, रहँदैन। अराजक र तानाशाह हुन्छ, ज्ञानेन्द्र शाहभन्दा बेटर हामी हुन्छौँ भनेर अलिकति नलेज छ र उनको सल्लाहकारहरूले सही गाइडलाइन्स गर्छन् भने गोल्डन चान्स प्लाटिनियम एजको सुरु हुँदैछ उनको लागि चाहिँ। अब यो भन्दा पनि गोल्डन चान्स केपी ओलीलाई थियो। 2/3 निकटको सरकार थियो। हजुर, मैले बारम्बार भन्ने गर्छु संसदीय व्यवस्थामा 2/3 भनेको कम्युनिस्टहरूलाई हो होइन, जे पनि गर्न सक्छ। केटालाई केटी र केटीलाई केटा बनाउन बाहेक 2/3 पाएको सरकारले गर्न सक्छ। सुखी नेपाली समृद्ध नेपाल बनाउन सक्थ्यो। हजुर, केपी ओली कहाँ चुके? किन केपी ओलीले सम्झन लायक काम गर्न सकेनन्? कसले हात खुट्टा बाँधेर राखिदियो केपी ओलीलाई? कि प्रचण्ड, माधव नेपाल, वामदेव गौतम, झलनाथमाथि दोष थोपरेर केपी ओली उम्किन पाउँछन्? ल भनिदिनुहोस्, आज केपी ओली बालुवाटारबाट बुढा एकदम सजिलो छ। बालकोट जाँदै गर्दा उनले सम्झन लायक गरेका काम के छन्? उमेशजी, 2006 साल जन्मेको कम्युनिस्ट पार्टी 2078 साल आउन्जेलसम्म बनेका र आहुति दिएका 70 वर्षसम्म 7 दशकसम्म प्रजातन्त्र र गणतन्त्रको लागि लडेको यत्रो ठुलो रगतको खोलो होली खेलेको पार्टी र सुखानी काण्डदेखि लिएर टिकापुर काण्डसम्म, मधेस काण्डदेखि रौतहट काण्डदेखि लिएर तपाईँको चन्द्रौटा घटनासम्म बेहोरेको, अधिकारकै निम्ति बेहोरेको, सबै मध्यमार्गी दिशा बोकेका पार्टीका क्याडरदेखि लिएर नेपाली काङ्ग्रेस र कम्युनिस्टहरू लगायत अन्य कम्युनिस्टहरूको अग्रजहरूले लड्दा आउँदाखेरि आफ्नो अनुकूल जनताको मतलाई आफ्नो अनुकूल, आफ्नो परिवार, आफ्नो नातागोटा, आफ्नो अभिष्ट पुरा गर्न र आफ्नो पक्षमा नहुँदाखेरि नेपाली जनताको जनमत र सदातलाई लट्याउन खोज्दाको परिणाम आज नेकपाले बेहोर्यो, संयुक्त रूपमा बेहोर्यो। केपी ओलीलाई मात्रै दोष नदिउँ, त्यो प्रचण्ड पनि त्यतिकै दोषी छ, झलनाथ त्यतिकै दोषी छ, सुभाष नेमाङ त्यतिकै दोषी छ, माधव नेपाल त्यतिकै दोषी छ, केपीको पुरा प्यानल त्यतिकै दोषी छ। र अन्तर्राष्ट्रिय एजेन्सीले तिमीहरू मेरो पिउछो हो भनेर देखाइदियो। तपाईँ कसको भनिराख्नु भएको छ नि? म एउटा कम्युनिस्टको क्याडर, त्यहीँबाट आएको कारणले गर्दाखेरि, अधिकारको क्रममा हामी स्प्लिट हुनु, त्यहाँ त छुट्टिनु कारणले गर्दाखेरि हामी छुट्टिनुमा पनि त्यही हुटिया र नलायक साठीहरूको कारणले गर्दाखेरि उपेन्द्रले अस्ति भैँस बेच्दै आएर 22 जिल्ला चाहिँ आफ्नो हो, मधेसी मुक्ति मोर्चाको सचिव हुँदै कम्युनिस्ट क्याडरबाट गएको एउटा दास मनोवृत्तिको एउटा भैँसवारले, अहिरले यहाँको मूलवासीलाई किरा देखिसकेपछिको अर्को हामी ठरवट आन्दोलनको प्रतिच्छेदन गरौँ। आज हामीलाई दोषी देखाउँदै यिनी कहाँ पुगे? त्यसैको प्रकाश तो आज देख्यौँ। सायद नेपालको प्रजातान्त्रिक, गणतान्त्रिक, लोकतान्त्रिक पद्धति मध्ये 2/3 बहुमत ल्याएर अघि हजुरले यहाँले प्रश्न गरे जस्तै प्लाटिना गोल्डन चान्स, गोल्डन सट्टा प्राप्त गर्दाखेरि नसकेको आज इतिहासमा कालो धब्बा बनाउने यिनै पात्र हुन्। त्यसकारणले तिनका कम्युनिस्टका कठमुल्लावादी अनुयायीहरू, लुटेरा अनुयायीहरू, अपराध लुकाउने अनुयायीहरू, जनमत र मार्क्सवाद लेनिनवाद विश्व कम्युनिस्टको मार्क्सवादी सिद्धान्त र वर्गीय मुक्तिको सिद्धान्तलाई लट्याउने अनुयायीहरूको नलायकीपनले गर्दाखेरि आज देख्नुभयो अग्रगमन होइन रे, प्रतिगमनकारी रे शेरबहादुर देउबा नेपाली काङ्ग्रेस। उत्तरपन्थी होइन रे, उत्तरपन्थी होइन र दक्षिणपन्थी रे, साम्राज्यवादको दलाल रे। तिमी के यात्रामा अब गयौ, साम्राज्यवादको दलाललाई रोएर चाहँदा नचाहँदै प्रधानमन्त्री सुम्पेर हात जोडेर गएर नारायण ठानमा दिन भ्या कि भएनन्? अनि तपाईँ यहाँले भनिराख्नु भएको छ कि को हो यिनै हुन्। अब शेरबहादुर देउबाको 5औं कार्यकाल हो यो। हजुर, मेरो पनि हुँदैन। अब म आउँदैछु। हजुर, मेरो हजुरबुवाले पनि शेरबहादुर प्रधानमन्त्री, हजुर, मेरो बुवाले पनि शेरबहादुर प्रधानमन्त्री, हजुर, मैले पनि शेरबहादुर प्रधानमन्त्री देखेँ। अझ ज्योतिषले भन्यो भने अब 2 पटक अझै बाँकी छ, मेरो अर्को पुस्ताले पनि शेरबहादुर प्रधानमन्त्री देख्ने अवस्था छ भने हजुरबुवाको पुस्तादेखि आजसम्म आउँदा शेरबहादुरले 4 पटक प्रधानमन्त्री हुँदा सुरुमा के गरे? शेरबहादुरले पजेरो भित्राए, विकृति भित्राए, मन्त्रीमण्डलमा चाहिने तपाईँको सबैभन्दा धेरै मन्त्री बनाउने एउटा विकृति शेरबहादुरले भित्राए। त्यसपछि
शेरबहादुरले सांसद किनबेचको कुरा भित्र्याए, दोस्रो पटक प्रधानमन्त्री बने, डेमोक्रेसीलाई किस्तीमा राखेर राजालाई बुझाए, त्यसपछि प्रधानमन्त्री बने, उस्तै विकृति भित्र्याए, त्यसपछि प्रधानमन्त्री बने, प्रधान न्यायाधीशलाई महाभियोग लाउने कुरा गरे, पुलिसभित्र खेले, राम्रो काम केही पनि देखिँदैन। अब पाँचौँ पटक शेरबहादुर देउवाले गर्ने आशा लाग्दो काम के छ? किन नेपाली जनता खुसी हुनुपर्ने? केही पनि छैन। एउटा दम्बी र घमण्डी केपी ओलीको बहिर्गमनपछि अर्को आशाहीन शेरबहादुरको आरोहणले नेपाली जनतालाई के दिन्छ? जब जब यो देशका अदूरदृष्टि भोटरहरू रहन्जेलसम्म, जब जब पाखण्डका पात्रहरू यो देशमा व्यवस्थापिकीय संसदमा टिकिरहँदा, जब जब अधुर निरीह जनता नेपाली जनताले यिनलाई जिताइराख्दाखेरि पटक पटक शेरबहादुर देउवाको खल्टीमा सट्टा जानेवाला छ उमेशजी। अझै पनि भनेपछि नेपालले के पाउँछ? नेपालीले के पाउँछ? जहिले पनि विकृति बोक्नु पर्ने? रोडन पाउँछ। स्वास्नी छोडेर, सास जान लागेको अस्ताएको सूर्य जस्तै भएका बुवामा छोडेर विदेशमा गएर बक्सा प्याकमा गरेर आउने, एक छाक हँसी खुसीसँग हाँसेर खानको लागि तर्पाउने सिस्टम रहेसम्म, तर्पाउने शासक रहेसम्म, तर्पाउने कुटिल भ्रष्टाचारी अहमवादी पाखण्डीहरू, नलायक भेजाहरू, देशका दलालहरू, मातृभूमिलाई बेचेर पनि रमाउनेहरू, आफ्नै आमामाथि बलात्कार गर भनेर पैसा बोकेर बलात्कार गराउनेहरू को मानसिकता रहन्जेलसम्म 60 होइन 60 दुन 14 चोटि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेवाला छन्। यति समय ल ठिक छ। अब यो संयोग हो के हो? तपाई पनि यो संयोग पनि हो। हैन, अर्को प्रश्न र निरीह कम्युनिस्टहरूको अर्काको फोटो बेच्ने नलायक कम्युनिस्टहरू जन्मिँदा र रहँदा अपराधी र व्यक्तिगत चरित्रको अभिष्ट पूरा गर्न, व्यक्तिगत चरित्रको अपराध लुकाउनको लागि, प्रोटेक्सन लिनको लागि अन्धभक्त असक्षम नेपाल कम्युनिस्ट पार्टीका आउने नयाँ दोस्रो तेस्रो पुस्ता रहन्जेलसम्मको यही शिक्षा प्रणाली हो भने रहन्जेलसम्म तपाईको यस्ता यस्ता साम्राज्यवादका दलाल भनाउँदा लेबी लाउँदासम्म पनि यिनकै हातमा पटक पटक खसीको टाउको राखेर कुकुरको मासु बेच्नेहरूसँग यिनले सिलिन्डर पटक पटक गर्छन्। एकचोटि होइन 7 दुन 14 भनेको छु मैले सिलिन्डर गर्छन् उमेशजी। अब माधव नेपाल किङ मेकर भनेर भनिन्छ शेरबहादुरलाई प्रधानमन्त्री बनाउने। प्रधानमन्त्री भएको दोस्रो दिन, शपथ खाएको दोस्रो दिनै शेरबहादुर देउवा कोटेश्वरमा माधव नेपाललाई भेट्न गएका छन्। तपाईँ र म कुरा गर्दा यति बेला शेरबहादुर र माधव नेपाल भेट्दैछन्। माधव नेपालमाथि थ्रेट छ नेकपा एमाले भित्रैबाट, फाँसी दिने कुरा छ। के कारणले गयो होला शेरबहादुर देउवा माधव नेपाललाई भेट्न प्रधानमन्त्री भएकै दोस्रो दिन? किनभने शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई पनि सभापतिज्यूलाई पनि के डर छ भने एक महिनामा कतै उल्टो पासा त पल्टिँदैन माधवको। त्यो फकाउन गए हुन्? बिल्कुल अवश्य। अब यो फकाउन भन्नुभयो, अर्को एउटा संयोग हो अथवा के हो? तपाईँकै समुदायको विजय कुमार गच्छेदार ललिता निवास प्रकरणमा मुछिएर विशेष अदालतमा मुद्दा हुँदा फरार जस्तै थिए आजसम्म। हजुर। हिजो शेरबहादुरले शपथ खाए, आज उनी अदालतमा उपस्थित भए र 10 लाख धरोटीमा साधारण तारिखमा रिहाई भए। यसको तात्पर्य के हो? यसको राज के हो? आजै किन करोडौं करोड जम्मा आदिवासी थारूले मधेसी कोटामा हाल्ने त्यो मूल्य फोरमको अध्यक्ष अनि करोडौं करोड रुपियाँ कमाएर गुन्डा पालेर दुनियाँ गरेर कमाएको त्यो नेपाली कांग्रेसको केन्द्रीय सदस्य विजय कुमार गच्छेदार उपसभापति अहिले त अनि उपसभापति, त्यो मूल्य 10 लाख। अब शङ्का गर्नुपर्ने भयो विजय कुमार गच्छेदार भन्दा दरो शङ्का गर्नुपर्ने भयो कतै त्यो न्यायाधीशहरूले त कुम्ल्यानन्, तिनीहरूमाथि पनि नजर राख्नुपर्ने अवस्था आयो। शेरबहादुर प्रधानमन्त्री भएपछि सुरक्षित हुने हिसाबले पुगे हुन् आजसम्म उनी फरारको सूचीमा थिए। त्यो त यस्तो छ, हेर्नुहोस्, म खुद देखेको मान्छे हो। उहाँ नै गृहमन्त्री उप प्रधानमन्त्री हुँदाखेरि शुक्रबार सबै डिएसपीदेखि लेभलदेखि माथि सबै भेट्नुपर्छ। त्यो फाइलको बिचमा पैसाको बिटो हुन्छ क्या। त्यो ट्राफिकले जानी गलत देखाएर ढुटेको पैसा, पुलिसले त भट्टा खाएको चौकीमा सर्व भएपछि खाएको भट्टाको पैसा, बरुवा सर्वमा खाएका घुसका पैसा, एउटा निरीह जनतालाई गल्ती देखाएर लुटेको पैसा, अदालतसम्म पुग्न नदिकन मिलाइदिन्छु भनेर लुटेको पैसा, अनि जसले सबभन्दा बढी तिर, जसले सबभन्दा बढी यस्ता विजय कुमार जस्ता मरिहाल्नु भयो बिचरा भन्नु त नपर्ने, माफ गर्नुहोस्,
खम्बहादुर खड्का जस्ता होइन, त्यसपछि गएर राजेन्द्र महतो जस्ता प्रचण्ड जस्ता पाखण्ड मान्छेलाई को पक्ष पोषण गर्ने त्यो मूल्य प्रहरीले के भन्नु मैले। अब प्रचण्डको कुरा ल्याइहाल्नुभयो। प्रचण्डले एउटा अन्तर्वार्तामा भने राष्ट्रपतिलाई कारबाही पनि हुनसक्छ, नैतिकताको आधारमा राजीनामा दिन अपिल पनि गरे प्रचण्डले। अनि त्यसपछि अर्ली इलेक्सनको कुरा पनि गरे। के प्रचण्डले साँच्चीकै भने जस्तो अब अर्ली इलेक्सन हुनेवाला छ, राष्ट्रपतिले राजीनामा दिनुपर्ने हो अथवा के हो? आफ्नो मुताबिक सुरक्षा निकायलाई र कर्मचारीले मोबिलाइज गर्ने वातावरण नबनेसम्म प्रचण्डले भने जस्तै अर्ली इलेक्सन हुन सक्दैन। किनभने आज दुईचोटि केपी ओलीज्यूले प्रधानमन्त्रीजीले घोषणा गर्दा कोही भाग लिन गयो उमेशजी? गएनन्। अब उनीले अर्ली इलेक्सनको जो कुरा गर्दैछन्, कमसे कम आफ्नो आसेपासेलाई जिताउनलाई, आफ्नो हनुमानलाई जिताउनको लागि र आफ्नो मुताबिक सिडिओ घोषणा गरेर सुरक्षा निकाय ल्याएर अर्ली इलेक्सनमा भाग लिने कुरा गरे हुन् भने यो चाहिँ कुटिलतै हो। राष्ट्रपतिको राजीनामा पनि मागे नैतिकताको आधारमा। त्यसो भए राष्ट्रपतिको राजीनामा मागे भने त्यो गेरा खानालाई बनाएको त्यो संविधान राष्ट्रपतिले जे गरे पनि हुन्छ भनेर त्यो निरङ्कुश बनाउने कानुन लेख्ने यिनै प्रचण्ड होइन? अघि म राष्ट्रपति बन्छु, जब भित्ते राष्ट्रपति अब म बन्ने भएँ भनेपछि फेरि अब राष्ट्रपतितिर गएँ अनि फेरि सेना एक्टिभ गर्नलाई हो। त्यो सेना एक्टिभ हुन्छ भने यिनलाई थाहा छ, त्यही भएर त परमाधिपति त राष्ट्रपति हो। त्यो सेना एक्टिभ हुन्छ भनेर त एमसिसी पास हुने गरी सबै पास हुने गरी अहिले चाहिँ शेरबहादुर देउवालाई तपाईँ होस्टेमा हिस्से मिलाएका हुन् त। अनि उनको 21 अर्ब रुपियाँ जुन बाहिर छ इन्डियाबाट मार्फत आउनु परेन? अनि प्रचण्डले नि ठिक छ 21 अर्ब ल्याउनलाई यो माहौल मिलाए तपाईँले भन्नुभयो। आज प्रचण्डले विप्लव शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्ड र विप्लवको भेट भएको थिएन, सबैले आश्चर्य मानिरहेको थिए। हिजो शेरबहादुर प्रधानमन्त्री भए, केपी ओली बहिर्गमन भए, आज प्रचण्डको निवासमा विप्लव पुगेका छन्। यसको सङ्केत के हो? अब एउटा जबरजस्त रूपमा तपाईँ हामीले सोध्दै नसोचेको कुरा चाहिँ विप्लवसँग जो जोडिन पुग्नु भयो प्रचण्ड कमरेड, उहाँलाई दोहोरो संशोधनवादीमा लम्क्याउनको लागि र तपाईँले स्पेस दिन्छु अब नजानुस् र विगतका अग्रजलाई मैले ठेकाना लाउँदाखेरि चाहिँ म एउटा साम्राज्यवादीको दलालसँग सिलिन्डर गर्न पुगे भनेर बल्ल आभास भएछ। यिनीहरू मिल्न सक्छन् प्रचण्ड विप्लव? उहाँको केही कुरा विप्लवलाई राम्रै ठाउँमा स्पेस मिल्यो भने मिल्न सक्छ। त्यसो भए अब म अन्तिमतिर जो समयले पनि साथ दिएन, अन्धकार भइसक्यो। हजुर, दुईटा कुरा निकै चर्चामा छन्। सर्वोच्चको फैसलापछि रवि लामिछानेको एउटा स्टाटस आयो। हजुर, के रे अदालतको आदेश मान्दिन रे, तिम्रो बाको शासन हो र भनेर नेकपा एमाले ओली निकटहरूलाई यसरी रवि लामिछानेले लेखेपछि सामाजिक सञ्जालमा अहिले यो भाइरल छ। के भन्नुहुन्छ रवि लामिछानेको स्टाटसलाई? यसो हो, रवि लामिछानेले उहाँको आफ्नो व्यक्तिगत कुरा हो, लेख्न पाउनुहुन्छ एउटा, तर सञ्चारकर्मी हो। सञ्चारकर्मीको हैसियतमा बस्दा राम्रो हुन्छ। रवि लामिछानेजी पिरामा हुनुभएको छ, त्यो हामीलाई थाहा छ। माओवादीले ग्रान्ड डिजन फसाएर उनकै सहकर्मीको त्यत्रो काण्ड घटाएको हो, त्यो मलाई थाहा छ। म जेलमा बस्दै यो कुरा थाहा पाएको थिएँ होइन। र कसले घटायो त्यो पनि म थाहा पाउँछु, किनभने मेरो अधिकतम मेरो अगेन्स्टमा आउने पात्र नै अहिले 3 नम्बर प्रदेशको कानुन मन्त्री छ जमर कट्टेल। त्यसकारण तिनले के घटना घटायो त्यो म जान्दछु। म विद्रोहीकै इन्टेलिजेन्सको अफसर हो, हेर्नुहोस् है। त्यसमा म थाहा पाउँछु, म एज अ फ्रेङ्कली भन्दै। तर रवि लामिछानेज्यूलाई म के सुझाव दिन चाहन्छु भने तपाईँ बिग हाउस मिडियाको एउटा वरिष्ठ पत्रकार हो नयाँ युवा पुस्ताको लागि। त्यस कारणले गर्दाखेरि मिडियाको साथीले जनतालाई तरङ्ग बनाउने हो, जनतालाई मेसेजिङ गर्ने हो, तर पहरेदार बन्ने हो, बिहान हुन लागेको डाँग बज्ने भाले बन्ने हो, बिहान भयो भनेर जगजाहेर गर्ने हो। राजनीतिक गर्नलाई त त्यो मिडिया हाउस बन्द गरेर आउनुपर्छ। पत्रकारिताको आचार संहिताले दिँदैन। म सुझाव दिन चाहन्छु अग्रजलाई, राम्रो लागोस् नलागोस्, लागोस् पनि तिनको स्टाटसको अपेक्षा गर्दछु म, नलागे पनि गर्दछु, लागे पनि म गर्न अपेक्षा गर्दछु। अब अन्तिममा कुलमान घिसिङ बहुचर्चित नाम, सेलिब्रिटी भइसकेका मान्छे। हजुर, काम गरेर फेरि हजुर कुलमान घिसिङको चर्चा जतासुकै छ। कुलमान घिसिङ सबै 3 करोड नेपालीको दिलमा बसेका छन्। हजुर,
भलै अघिल्लो सरकारले कुलमान घिसिङलाई फेरि पुनर्नियुक्ति गरेन विद्युत प्राधिकरणमा। अहिलेको सरकार बनेपछि कुलमान घिसिङको चर्चा व्यापक बन्यो, फेरि कुलमान घिसिङ विद्युत प्राधिकरणमा आउँदैछन्। अझ प्रचण्डले त नेपाल आयल निगमका लागि कुलमान घिसिङलाई सिफारिस गरिसके भनेर पनि चर्चामा आयो। के लाग्छ तपाईँलाई, कुलमान घिसिङको फेरि जरुरी हो? यो सरकारले कुलमान घिसिङ ल्याउला नल्याउला, ल्याएपछि कस्तो प्रभाव पार्ला, अन्तिममा के भन्नुहुन्छ? होइन, यस्तो हो मनोजी, एउटा कुरा शासक, यो कुरा फेरि जनार्दन शर्माज्यूलाई यो उसको पोजिटिभ पक्ष जान्छ है। भले नाम कुलमान घिसिङजीको आए पनि शासक एउटा जनताको प्रतिनिधि शासनमा बसिसकेपछि र एउटा राज्य प्लस जनताको प्रतिनिधि भएर एउटा पात्र नेपाललाई राम्रो बनाउनको लागि काफी हुन्छ भन्ने कुरा कुलमान घिसिङजी विद्युत प्राधिकरणको चिफ हुँदाखेरि चाहिँ, प्रमुख हुँदाखेरि चाहिँ देखियो। 25 वर्षसम्म 16 घन्टासम्म तपाईँको लोड सेडिङ भोग्ने नेपाली जनताले 2 वर्ष सास त फेरे नि त। 25 वर्ष नट जोक्स। एउटा बाउले छोरा जन्माएर बाजे भइसकेको हुन्छ। 2 दशक 2.5 दशक लामो तपाईँको यत्रो अपराधी थिए, त्यो अपराधीलाई ढुलो त चखाएका हुन्। तर फेरि पनि कुलमान घिसिङको एकजनाको मात्रै छैन, कुलमान घिसिङजीको आँट र म्यानेजमेन्टको कमान्डिङ त्यसलाई फिडब्याक दिनेको रूपमा 100वटा गल्तीले एउटै गल्तीले ढाकछोप गर्छ, 79 गल्तीलाई भने जस्तै फेरि पनि कुलमान घिसिङको आवश्यकता छ। जनार्दन शर्माजीले जुन फिडब्याक दिनुभयो ऊर्जा मन्त्री भइसकेपछि र उहाँको कार्यकाल सफल रह्यो र उहाँको पनि मन्त्रालय कार्यकाल सफल रह्यो, यसलाई म फरक पार्टीमा माओ पार्टी छोडेर गइसक्दा पनि तर राम्रो कुरालाई राम्रो भन्न सक्नुपर्छ। अब पनि आवश्यकता हो कुलमान घिसिङको? प्रचण्डले ल्याउन खोजेका हुन् भने सकारात्मक हो, ल्याए भने फेरि उनले एउटा कायापलट गर्छन्। यसो हो, कुलमान घिसिङ मात्रै फेरि आउनु भनेको कुलमान घिसिङको हामी पूर्ण रूपले जय जयकार मनाउनु हुँदैन। नयाँ कुलमान घिसिङ जस्तो नयाँ पात्र जन्माउन र कडी थप्नको लागि हामी तयार हुनुपर्छ। बरु ल्याए पनि राम्रै हो भन्नेमा हुनुहुन्न तपाईँ? आयल निगम वर्षौँदेखि घाटामा छ। हजुर, वर्षौँदेखि लोड सेडिङ भोगेको विद्युत प्राधिकरणले कुलमान घिसिङले माथि उठाइदिए। अब आयल निगम पनि वर्षौँदेखि घाटामा छ। नेपाली जनताले पैसा महँगो तिर्नु परै छ, त्यो पैसा कहाँ जान्छ? बोनस खाएको खाइछन् आयल निगमका कर्मचारी। दिल्लीको सेटिङ जबसम्म तपाईँको कमजोर गराउनुहुन्न, दिल्ली सेटिङलाई खुवाउन्जेलसम्म त्यो करेक्सन हुँदैन, तबसम्म आयल निगम घाटाको घाटै रहन्छ। कुलमान आए पनि हुँदैन। त्यो दिल्लीदेखि यहाँ काठमाडौँसम्मको सेटिङलाई तपाईँले व्याख्या विश्लेषण गर्न सक्नुपर्छ। हस् लानुजी, नमस्कार। अलिक धेरै कुरा गर्न मन थियो, अलिक बढी बहस गर्न मन थियो, अरू विषय पनि थिए, तर समयले साथ दिएन, अन्धकार भयो। अर्को एपिसोड समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। नमस्कार, धन्यवाद।